मकै मकै आयो मकै तोगासिरा पार्कमा खाना आउनु होला मकै पोलेको मकै मिठो कालिलो मकै कति भयो मात्र 500 एन ल 500 हो बार्गेनिङ गर्न सक्नुहुन्छ भने 100 सम्म दिउँला ल ल ल आउनुहोस् खानालाई 100 रुपैयाँ आउने मान्छेहरू आउनुहोस् है हाम्रो नेपाल जात भयो हो 5 रुपियाँ चाहिँ हाम्रो ट्याक्स लगाएर है डिस्काउन्ट हो ए डिस्काउन्ट होइन 5 रुपियाँ ट्याक्स ए ट्याक्स 100 ल